विज्ञान र प्रविधिको विकाससँगै आधुनिक प्रविधिको विकासले पुराना र रैथाने प्रविधि हराउँदै गएका छन्। मुस्किलले भेटिने रैथाने प्रविधि मध्येको एक तेल पेल्ने काठे कोल धादिङको सल्यानटारमा भने अझै प्रयोगमै छ। कोलमा तोरी तिल लगायत तेलजन्य वस्तु पेलेर तेल निकालिन्थ्यो भन्दा पछिल्लो पुस्ताले अचम्म मान्नु अस्वाभाविक होइन। कुनै समयमा तेल पेल्नका लागि काठले बनाएको कोलको प्रयोग हुन्थ्यो। विज्ञान र प्रविधिको विकाससँगै आधुनिक प्रविधि भित्रिएपछि रैथाने प्रविधि हराउँदै गएपछि पछिल्लो पुस्ताले यस्ता रैथाने प्रविधि देख्नै पाएनन्। तर धादिङको सल्यानटारमा भने स्थानीय कुमाल समुदायले अहिले पनि तेल पेल्न रैथाने प्रविधि कोलको प्रयोग गरिरहेका छन्। काठे काठले बनाएको कोललाई मानिसले घुमाएर तेल पेल्ने काठे कोल सल्यानटारमा 3 भए पनि माझगाउँमा रहेका कुमाल समुदायले भने यसलाई अझै प्रयोग गरिरहेका छन्। सामान्य अवस्थामा बजारको तेलको प्रयोग गर्ने भए पनि कुलदेवताको पूजाको लागि कुमालहरूले काठेकोलमा तिल पेलेर तेल निकाल्ने गर्छन्। वर्षको 4 हुने पर्वका लागि यही कोलमा तिल ल्याएर पेल्ने गर्दछन्। सोह्र श्राद्ध, दसैँ, माघे सङ्क्रान्ति र चण्डी पूर्णिमा जस्ता अवसरमा यस कोलमा पेलेको तेल मात्र प्रयोग गर्दछन्। यसले एकातिर रैथाने प्रविधिलाई बचाइरहेको छ भने अर्कोतर्फ सांस्कृतिक परम्परा धान्न पनि टेवा पुर्याएको छ। अहिले चाहिँ मेला आएपछि अरू जातले पेल्दैन, अनि हामी कुमालहरूले चाहिँ यो चोखो मिठो गर्नको लागि चाहिँ हामी चार पूजा गर्छौँ। जस्तै अब यो सोह्र श्राद्ध गऱ्यो, अनि दसैँ गऱ्यो, त्यहाँबाट अनि माघे सङ्क्रान्ति अनि चण्डी पूजा। वर्षौँ अघि बनाएको काठे कोल निकै पुरानो भइसकेको छ। सडक खुलेपछि सडकको छेउमा परेको यो कोल राख्न र यसको संरक्षण गर्न स्थानीय गाउँपालिकाले योजना समेत बनाएको छ। कुमाल जातिको संस्कृति र रैथाने प्रविधि संरक्षण हुने भएकाले यसको व्यवस्थापनका लागि स्थानीय सरकारले समेत चासो दिएको हो। यसलाई संरक्षित गरेर यसलाई चाहिँ नयाँ संरचनाबाट लिएर आफ्नो कला संस्कृति जगेर्ना गर्नुपर्ने कुराहरू कुमाल समुदायबाट पनि भएको र हाम्रो एउटा कला र संस्कृतिको एउटा महत्त्वपूर्ण निधि पनि भएको कारणले गर्दा यसलाई संरक्षण गर्नेतिर हामी लागिरहेछौँ। कतै कतै मुस्किलले भेटिने यस्ता परम्परागत प्रविधि देशको सम्पत्ति भएकाले यसको संरक्षणमा सबै स्थानीय तहले ध्यान दिनुपर्ने बुद्धिजीवीहरू बताउँछन्। अहिले थानी निकायहरूले रैथाने प्रविधिलाई पर्यटनसँग जोडेर हाम्रो सांस्कृतिक सम्पदा र पहिचानसँग जोडेर विकास गर्नुपर्छ र सहयोग गर्नुपर्छ। तेल पेल्ने कोल मात्रै होइन, धान कुट्ने ढिकी, ओखल, मकै पिस्ने जाँतो लगायत रैथाने प्रविधि ग्रामीण जीवनका पुराना चिनारी पनि हुन्। परम्परागत प्रविधि लोप हुनु भनेको देशकै पहिचान गुम्नु पनि हो। त्यसैले परम्परागत प्रविधि, संस्कृति, भाषा र कलाको संरक्षणमा ध्यान दिने कि। कान्तिपुर समाचारका लागि पोस्टनाथ अधिकारी सल्यानटार, धादिङ।